2078 भदौ 1 देखि 10 गते सम्मका महत्त्वपूर्ण समसामयिक घटनाहरू लोकसेवा आयोगद्वारा लिइने विभिन्न परीक्षाहरू लक्षित यस समसामयिक प्रस्तुतिमा हामी 2078 भदौ 1 गते देखि 10 गते सम्मका प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम विभिन्न दिवसहरूको प्रसंग पुरस्कार तथा कृति महत्त्वपूर्ण व्यक्तित्वहरूको निधन र प्रमुख नियुक्तिहरूसँग सम्बन्धित विषयबारे चर्चा गर्नेछौँ। 2078 भदौ 1 गतेको घटना र सन्दर्भबाट यो विषयको सुरुवात गरौँ। सर्वोच्च अदालत परिसरमा न्यायिक सङ्ग्रहालयको स्थापना गरिएको छ। सो सङ्ग्रहालयको 2078 भदौ 1 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। उक्त सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्किने दस्तावेज सङ्ग्रहित गरिएको छ। भोजपत्रको नमुना, ताडपत्रको नमुना, विक्रम सम्बत 1945 जारी भएको मुलुकी ऐन, विक्रम सम्बत 1991 संशोधन, 2020 मुलुकी ऐन र विक्रम सम्बत 2008 नेपाल गजेट लगायतका सामग्री उक्त सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको छ। सर्वोच्च अदालतमा न्यायिक सङ्ग्रहालय स्थापनाको यो प्रसङ्ग यति नै। त्यसपछि राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधनका लागि जारी अध्यादेश 2078 प्रसङ्ग राष्ट्रपतिले उक्त अध्यादेश 2078 भदौ 2 गते स्वीकृत गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा जारी गर्नुभएको राजनीतिक दल सम्बन्धी यो दोस्रो संशोधन अध्यादेश 2078 राजनीतिक दल सम्बन्धी ऐन 2073 उपदफा 2 रहेका शब्द हेरफेर र उपदफा 2 थपिएको छ। उक्त अध्यादेशमा दल विभाजन गर्न 20% केन्द्रीय सदस्य भए अब पुग्ने भएको छ। अर्थात् ऐनमा रहेका केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले भन्ने शब्दका सट्टा अध्यादेशमा महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र नयाँ दर्ता भएको दलका हकमा त्यस्तो दल दर्ता हुँदाको बखतको केन्द्रीय समितिको 20% वा सोभन्दा बढी सदस्य वा त्यस्तो दलको सङ्घीय संसदको संसदीय दलको 20% वा सोभन्दा बढी सदस्यले एकैपटक भन्ने शब्दहरू राखिएका छन्। त्यस्तै अध्यादेशमा उपदफा 2 कमा छुट्टै नयाँ दल गठन भएकामा त्यस्तो दल गठन हुनुभन्दा तत्काल अघिको दलको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्य त्यसरी नयाँ दलमा प्रवेश गरेमा त्यस्ता सदस्यले दल त्याग गरेको मानिने छैन भनी प्रकाशित राजपत्रमा उल्लेख गरिएको छ। उक्त अध्यादेश जारी भए पश्चात सोही दिन माधव नेपालको अध्यक्षतामा नयाँ दल गठन भयो। उक्त दलको नाम नेकपा एमाले समाजवादी रहेकोमा पछि नेकपा एकीकृत समाजवादी रहन गयो भने त्यसै गरी राजनीतिक समीकरणमा आएको यो राजनीतिक परिवर्तन अर्थात् उतार चढावले अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा सोही दिन नियुक्त हुन सफल हुनुभयो। विक्रम सम्बत 2078 भदौ 2 गते बागमती प्रदेशको मुख्यमन्त्रीमा शाक्य नियुक्त हुनुभएको थियो। नेपालको संविधानको धारा 161 उपधारा 1 अनुसार मुख्यमन्त्रीमा अष्टलक्ष्मी शाक्य नियुक्त हुनुभएको हो। सो उपधारा 1 प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। 2078 भदौ 2 गतेको यो राजनीतिक घटनाक्रमको प्रसङ्ग पनि यति नै। त्यसपछि विश्व फोटोग्राफी दिवस 2021 प्रसङ्ग यो दिवस हरेक अगस्त 19 दिन मनाइन्छ। सन् 2021 यो दिवसको नारा लभ योर आइज भन्ने रहेको छ। सबैभन्दा पहिलो फोटोग्राफिक प्रोसेस अर्थात् फोटोग्राफीको प्रक्रिया डिगुरे टाइप हो। यसका प्रवर्तक फ्रान्सका लुइस डिगुरे र जोसेफ नेसोपोरे नेप्स हुन्। उनीहरूले यो प्रक्रिया सन् 1837 पत्ता लगाएका थिए। त्यसपछि विश्व मानवता दिवस अर्थात् ओल्ड ह्युमेनिटेरियन डेको प्रसङ्ग यो दिवस पनि हरेक अगस्त 19 दिन मनाइन्छ। सन् 2021 यो दिवसको नारा द ह्युमन रेस भन्ने रहेको छ। सन् 2021 यो दिवस विश्व स्वास्थ्य सङ्गठनको अनुसार मानव जातिले सामना गरिरहेको जलवायु सङ्कटको सन्दर्भमा समर्पित रहेको छ। यो दिवस संसारभरको अत्यन्तै कठिन परिस्थितिमा अरूले मद्दत गर्न आफ्नो जीवन समर्पित गरेका मानवीय कार्यकर्ताहरूको सम्मान तथा सम्झना स्वरूप मनाइन्छ। सो सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको सन् 2020 तथ्याङ्क अनुसार यस्ता मानवीय कार्यकर्ताहरूमा 475 जनामा आक्रमण भएको थियो भने
108 जनाको मृत्यु भएको थियो। त्यस्तै 242 जना घाइते भएको थियो र 125 जना अपहरित भएको थियो। विश्व मानवता दिवस अर्थात् ओल्ड ह्युमेनिटेरियन डेको यो प्रसङ्ग पनि यति नै। त्यसपछि मलेसियामा नयाँ प्रधानमन्त्री नियुक्त भएको प्रसङ्गलाई हेरौँ। 20 अगस्त 2021 तदनुसार 2078 भदौ 4 गते मलेसियामा नयाँ प्रधानमन्त्री नियुक्त भएको छ। नयाँ प्रधानमन्त्रीमा इस्माइल साबरी याकोब नियुक्त हुनुभएको छ। त्यस्तै उनी मलेसियाका नवौँ प्रधानमन्त्री हुन्। उनी युनाइटेड मलेस नेसनल अर्गनाइजेसनका नेता हुन्। UMNO मलेसियाको प्रमुख राजनीतिक दल हो। मलेसिया संवैधानिक राजतन्त्र भएको मुलुक हो, जहाँ राजा राज्य प्रमुख र प्रधानमन्त्री सरकार प्रमुख हुने व्यवस्था रहेको छ। नेपालको सन्दर्भमा राष्ट्रपति राज्य प्रमुख र प्रधानमन्त्री सरकार प्रमुख हुने व्यवस्था रहेको छ। त्यस्तै 1 मार्च 2020 नियुक्त प्रधानमन्त्री मोहिद्दिन यासिनले 16 अगस्त 2021 राजीनामा दिएको थियो। त्यसपछि एउटा राष्ट्रिय पुरस्कारको प्रसङ्ग। उत्तम शान्ति पुरस्कार 2076 प्रदान गरिएको छ। विक्रम सम्बत 2076 लागि उत्तम शान्ति पुरस्कार सरित अर्यालको मेरो अपहरण कृतिलाई 2078 भदौ 5 गते प्रदान गरिएको छ। उक्त पुरस्कारको कुल राशि ₹1,01,00 नगदसहित ताम्रपत्र रहेको छ। सो पुरस्कार उत्तम कुमार स्मारक पुरस्कार गुठेले विक्रम सम्बत 2044 सालदेखि प्रदान गर्दै आएको छ। उत्तम शान्ति पुरस्कार आख्यानयुक्त गद्य विधामा रचना गरिएका उत्कृष्ट नेपाली कृतिहरूलाई प्रदान गरिन्छ। नियात र निबन्धका फाँटमा रागात्मक मानवीय अनुभूतिलाई चुस्त पत्रकारी शैली मार्फत निष्पक्ष दृष्टि तथा मार्मिक पीडाको उत्खनन गरी सन्त्रास एवं सङ्घर्षको गहिराई तथा जीवनप्रतिको विश्वासलाई कलात्मक उचाइको साथ प्रतिबिम्बित गर्दै नेपाली नियात र साहित्यको विकासमा विशिष्ट योगदान गरे बापत अर्यालको मेरो अपहरण कृतिलाई यो पुरस्कार प्रदान गरिएको हो। कोरोना महामारीका कारण गत वर्ष रोकिएको यो पुरस्कार यस वर्ष प्रदान गरिएको छ। त्यसपछि अर्को प्रसङ्ग। नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगले दलीय मान्यता प्रदान गरेको छ। आयोगले नेकपा एकीकृत समाजवादीलाई दल दर्ताको प्रमाणपत्र 2078 भदौ 9 गते प्रदान गरेको थियो। नेकपा एकीकृत समाजवादीले 166 नम्बरमा दल दर्ताको प्रमाणपत्र प्राप्त गरेको हो। सो क्रममा नेकपा एकीकृत समाजवादीका 55 केन्द्रीय सदस्य र 29 सांसदले निर्वाचन आयोगमा सशरीर उपस्थित भएर दलको पक्षमा सनाखत गरेको थियो। उक्त दल नेकपा एमालेको पूर्व महासचिव माधव कुमार नेपालको अध्यक्षतामा गठन गरिएको छ। त्यसै गरी सोही दिन निर्वाचन आयोगले अर्को नयाँ दल लोकतान्त्रिक समाजवादीलाई पनि दलीय मान्यता प्रदान गरेको छ। उक्त दललाई 2078 भदौ 9 गते 167 दलको मान्यता प्रदान गरेको हो। लोकतान्त्रिक समाजवादी दल महन्त ठाकुरको अध्यक्षतामा गठन गरिएको छ। याद रहोस्, निर्वाचन आयोगमा दर्ता भएका मान्यता प्राप्त दलको सङ्ख्या उल्लेखित 2 दलहरूसँगै हाल 97 रहेको छ। निर्वाचन आयोगले यसअघि 2078 साउन 19 गते 41 राजनीतिक दलको दर्ता खारेज गरेको थियो। 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन समयभित्रै आयोगमा नबुझाउने राजनीतिक दलहरूको दर्ता खारेज गरिएको थियो। त्यसै गरी अर्को प्रसङ्ग। जनगायक जेबी टुहुरेको निधन भएको छ। उनको निधन 2078 भदौ 10 गते भएको हो। जेबी टुहुरेको वास्तविक नाम जुट बहादुर खड्के हो। पक्षघात भएपछि उनको उपचारको क्रममा निधन भएको थियो। उनी नेकपा माले, नेकपा एमाले हुँदै नेकपा माओवादी केन्द्रमा आबद्ध रहेका थिए। उनले कम्युनिस्ट विचारधारासँग नजिक रहेका जनताका विभिन्न गीतहरू गाएका थिए। त्यसै गरी प्रदेश नम्बर 1 मुख्यमन्त्रीमा भीम आचार्य नियुक्त भएको छ। उनी 2078 भदौ 10 गते मुख्यमन्त्रीमा नियुक्त भएको हो। उनले प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेको थियो। नेपालको संविधानको धारा 168 उपधारा 1 अनुसार आचार्य मुख्यमन्त्रीमा नियुक्त हुन भएको हो। विक्रम सम्बत 2071 सुशील कोइराला नेतृत्वको सरकारमा उनले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएर काम गरेका थिए। यो सन्दर्भमा हालसम्मका 7 प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखको प्रसङ्गलाई पनि संक्षिप्तमा हेरौँ। प्रदेशगत रूपमा मुख्यमन्त्री र प्रदेश प्रमुख सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 हाल मुख्यमन्त्री भीम आचार्य रहेको छ। उनी हालै 2078 भदौ 10 गते नियुक्त भएको हो।
प्रदेश नम्बर एकको पहिलो मुख्यमन्त्री शेरधन राई हुन्। उनी 2074 फागुन 3 गते मुख्यमन्त्रीमा नियुक्त भएको थियो। त्यसै गरी हाल प्रदेश नम्बर एकमा प्रदेश प्रमुख सोमलाल अधिकारी कार्यरत रहेको छ। उनी प्रदेश नम्बर एकको प्रदेश प्रमुखमा 2076 कार्तिक 18 गते नियुक्त भएको थियो। तपाईँले थाहै छ, प्रदेश एकको राजधानी विराटनगरमा अवस्थित रहेको छ। यो प्रदेशमा जम्मा 14 जिल्ला रहेका छन्। यस्ता कुरालाई पनि याद गर्नुहोला। र त्यसपछि दोस्रोमा प्रदेश नम्बर दुईको प्रसङ्गलाई हेरौँ। प्रदेश नम्बर दुईमा हाल मुख्यमन्त्री लाल बाबु रावत रहेको छ। उनी 2074 फागुन 3 गते मुख्यमन्त्रीमा नियुक्त भएको थियो। त्यस्तै हाल प्रदेश प्रमुखमा हरिशङ्कर मिश्र रहेको छ। उनी हालै 2078 भदौ 1 गते नियुक्त भएको हो। प्रदेश नम्बर दुईको पहिलो प्रदेश प्रमुख भने तिलक परियार हुन्। उनी 2076 कार्तिक 18 गते प्रदेश नम्बर दुईको प्रदेश प्रमुखमा नियुक्त भएको थियो। त्यस्तै प्रदेश नम्बर दुईको राजधानी जनकपुरमा रहेको छ भने यो प्रदेशमा जम्मा 8 जिल्लाहरू रहेका छन्। अब त्यसपछि तेस्रोमा बागमती प्रदेशको प्रसङ्ग। बागमती प्रदेशको वर्तमान मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य हुन्। उनी 2078 भदौ 2 गते हालै नेपालको पहिलो महिला मुख्यमन्त्रीको रूपमा समेत नियुक्त भएको छ बागमती प्रदेशमा। यसअघि बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणि पौडेल रहेको थियो। उनी 2074 फागुन 3 गते मुख्यमन्त्रीमा नियुक्त भएको थियो। त्यसै गरी बागमती प्रदेशको वर्तमान प्रदेश प्रमुख विष्णु प्रसाई हुन् भने प्रसाई 2076 कार्तिक 18 गते प्रदेश प्रमुखमा नियुक्त भएको थियो बागमती प्रदेशमा। बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको छ। अनि त्यस्तै बागमती प्रदेशमा जम्मा 13 जिल्ला रहेका छन्। त्यसपछि चौथोमा गण्डकी प्रदेश। हाल गण्डकी प्रदेशको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल रहेको छ। पोखरेल मुख्यमन्त्रीमा 2078 जेठ 29 गते नियुक्त भएको थियो। त्यस्तै गण्डकी प्रदेशको वर्तमान प्रदेश प्रमुख पृथ्वीमान गुरुङ हुन्। उनी 2078 साउन 12 गते हालै नियुक्त भएको भने गण्डकी प्रदेशको राजधानी पोखरामा रहेको छ। र त्यस्तै यो प्रदेशमा जम्मा 11 जिल्ला रहेका छन्। त्यसपछि लुम्बिनी प्रदेशको प्रसङ्ग। लुम्बिनी प्रदेशमा हाल मुख्यमन्त्री कुलप्रसाद केसी रहेको छ। उनी 2078 साउन 28 गते हालै नियुक्त भएको हो। र त्यस्तै प्रदेश प्रमुखमा अमित शेरचन रहेको छ। उनी पनि 2078 साउन 12 गते नियुक्त भएको हो। लुम्बिनी प्रदेशको राजधानी बुटवल रहेकोमा दाङको भालुवाङ सार्ने प्रस्ताव प्रदेशसभाबाट 2077 असोज 20 गते 2/3 बहुमतले पारित भएको थियो प्रदेशसभाबाट। यो प्रदेशमा जम्मा 12 जिल्ला रहेका छन्। र त्यस पछाडि लुम्बिनी प्रदेशको यो प्रसङ्गपछि कर्णाली प्रदेशलाई हेरौँ। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा हाल महेन्द्रबहादुर शाही रहेको छ। उनी सो पदमा 2074 फागुन 3 गते नियुक्त भएको थियो भने त्यस्तै प्रदेश प्रमुखमा गोविन्द कलौनी रहेको छ। उनी 2074 कार्तिक 18 गते कर्णाली प्रदेशको प्रमुखमा नियुक्त भएको थियो। कर्णाली प्रदेशको प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको छ र यो प्रदेशमा जम्मा 10 जिल्ला रहेका छन्। र अन्त्यमा सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्ट रहेको छ। उनी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा 2074 फागुन 3 गते नियुक्त भएको थियो। मुख्यमन्त्रीमा पहिलो नियुक्तिपछि पदमा बहाल रहेको तीनजना मुख्यमन्त्रीहरूमध्ये उनी पनि एक हुन्। पहिलो नियुक्तिपछि हालसम्म बहाल मुख्यमन्त्रीहरूमा प्रदेश नम्बर दुईको लालबाबु रावत र कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्रबहादुर शाही रहेका छन्। यद्यपि सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुख गङ्गाप्रसाद यादव भने दोस्रो प्रदेश प्रमुख हुन्। उनी 2078 वैशाख 20 गते नियुक्त भएको थियो र यो प्रदेशको पहिलो प्रदेश प्रमुख भने शर्मिला त्रिपाठी हुन्। उनी 2074 कार्तिक 18 गते नियुक्त भएकी थिइन्। सुदूरपश्चिम प्रदेशको राजधानीलाई हेर्दा यो कैलालीमा रहेको छ र प्रदेशसभाले गोदावरी बनाउने भनेर पारित पनि गरिसकेको छ। यो प्रदेशमा जम्मा 9 जिल्ला रहेका छन्। प्रदेशगत रूपमा मुख्यमन्त्री र प्रदेश प्रमुख लगायत अन्य जानकारीको यो प्रसङ्ग यति नै। 2078 भदौ 1 गतेदेखि 10 गतेसम्मका महत्त्वपूर्ण समसामयिक घटनाहरूको सन्दर्भ यति नै। अर्को विशेष समसामयिक सामग्री भदौ 11 गतेदेखि 20 गतेभित्रका घटनाहरू समेटेर हामी प्रस्तुत गर्नेछौँ। यो प्रस्तुति यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाई बाई।